जय श्री राधे, जय माता दी, सप्रेम प्रमा प्रणाम। देवी प्रपन्नार्ति हरे प्रसीदा प्रसीद मातर जगतो किलस्या प्रसीद विश्वेश्वरी पाई विश्वम तमीश्वरी देवी चराचरस्या या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा आज पनि म हजुरहरू समक्षमा समुपस्थित भइसकेको छु उनै जगत जननी भगवती माताको स्मरण गर्न अनि पूजन प्रकरण बताउनको निमित्त अनि भगवतीलाई लगाउने भोग बताउनको निमित्त अनि त्यसद्वारा हामीहरूलाई हामी मानव मात्रलाई भगवतीले कसरी कृपा गर्नुहुन्छ यसको विषयमा चर्चा गर्नको निमित्त सज्जन अब त हामीहरू यो नवरात्रको अन्तिम क्षणमा आइसकेका छौँ र हजुरहरूले सप्तमी फुलपातीको जुन विधान जानिसक्नु भएको छ र आज पूजन विधान म हजुरहरूलाई बताउने छु जो चाहिँ के हो त भन्दाखेरि महागौरी चाष्टमम। महागौरी नवरात्रको सबैभन्दा प्रमुख दिन मध्येमा दोस्रो प्रमुख दिन हो यो अष्टमी र सर्वप्रथम अब हजुरहरूलाई म सदा चाहिँ पूजन सामग्री हजुरहरूले स्नान गर्नुहुनेछ शुद्ध वस्त्र पहिरन गर्नुहुनेछ अनि पाद्य अर्घ्य आचमनी पुनरागमन शुद्धोदक स्नान पञ्चामृत अनि पुनः शुद्धोदक स्नान गरेर यसरी पञ्चपचारलाई निर्माण गर्नुहुनेछ चन्दन अक्षता फुलले भगवतीलाई पूजन गर्नुहुनेछ धूप दीप नैवेद्य भोग लगाउनुहुनेछ कसलाई भगवती महागौरीलाई। अब उहाँको महागौरी नाम कसरी रह्यो त सज्जन भन्नुहुन्छ भने जब उहाँको जन्म भयो जन्म भए पछाडि उहाँको वर्ण कालो थियो अनि कालो वर्ण भएको कारणले गर्दाखेरि उहाँले हिमालयको कन्दरामा गएर धेरै तपस्या गर्नुभयो के को निमित्त त भन्दाखेरि सठिक पति पाऊँ है भन्नको निमित्त। यसले यो पनि दर्शाउँछ कि हामीहरूले कोही पनि स्त्री जातिले सुन्दर पतिलाई प्राप्त गर्नको निमित्त अर्चना गर्ने भगवती महागौरी पनि हुनुहुन्छ भनेर बताउँछ अनि यसरी धेरै समयसम्म भगवतीले तपस्या गर्नुभयो तपस्यारत भगवतीले तपस्या गर्दा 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 जब तपस्या सिद्ध भयो सक्छन् यसरी सिद्ध भइसके पछाडि त्यो सिद्ध गराउनको निमित्त भगवतीले के गर्नुभयो त भन्दाखेरि गङ्गा जल अर्पण गर्नुभयो अनि त्यो गङ्गा जल अर्पणले उहाँको कालो वर्ण कस्तो भयो गोरु वर्ण भयो त्यसै कारणले गर्दाखेरि उहाँलाई तपाईँ र म के भनेर चिन्ने गर्दछौँ त भन्दाखेरि महागौरी भनेर चिन्ने गर्दछौँ र हजुरहरूको स्किन सम्बन्धी समस्या यदि छ हजुरहरू त्यसबाट पीडित हुनुहुन्छ धेरै भने पनि हजुरहरूले महागौरीको उपासना गर्नुपर्नेछ साथसाथै धेरै एलर्जी आदि इत्यादि बनिरहन्छ शरीरमा रक्त सञ्चार सठिक नभएर त्यो हाम्रो रक्त प्युरिफाई हुन सक्दैन भने पनि हजुरहरूले महागौरीको उपासना गर्नुहोला अनि यदि हजुरहरू सुन्दरता सबैलाई चाहिन्छ म पनि राम्रो बन्न चाहन्छु हजुरहरू पनि राम्रो बन्न चाहनुहुन्छ होइन त्यसैले गर्दाखेरि यदि सुन्दर हजुरहरू बन्न चाहनुहुन्छ भने त्यो दिन अवश्य मेव पनि भगवतीलाई गङ्गा जलले स्नान गराउनु होला। गङ्गा जलले स्नान गराउँदाखेरि तपाईँ र मेरा जीवनमा भएका सम्पूर्ण ती नराम्रा क्लेशहरू हराएर जाने गर्दछन् अनि त्यहाँदेखि तपाईँ र म सुन्दर बन्न सक्छौँ भनेर भगवती महागौरीले
तपाईं र मलाई संकेत गर्दै हुनुहुन्छ। अनि सज्जन कति जनाले कालो रात्रिको हवन गर्नुहुन्छ भने त्यो हवनको दिन के हो त भन्दाखेरि यही दिन हो। असली चाहिँ कालो रात्रिको हवन गर्दाखेरि हामीहरूले के गर्नु पर्दछ त भन्दाखेरि रात्रिकालीन हवन भएको कारणले गर्दाखेरि जुनलाई कालरात्रि हवन भनिन्छ रात्रिको समयमा सुन्दर चरु बनाएर अब तपाईँहरूलाई म चरु बनाउने पनि आज सिस्टम सिकाउने छु। हाम्रो शास्त्रले के भन्छ त भन्दाखेरि तिलाधिक्य भवेत लक्ष्मी यवाधिक्य दरिद्रता घृतेन लभतेन मुक्ति सर्करा प्रीतिदायक। हेर्नुहोस् सज्जन हजुरहरूले चरु बनाउँदाखेरि ध्यान दिनु होला, यदि तिललाई जौले जित्यो भने दरिद्र लाग्छ भन्छ, मेरो होइन है शास्त्रले भनेको। अनि घिउ किन लगाइन्छ त भन्दाखेरि घृतेन लभतेन मुक्ति, घिउद्वारा चाहिँ के हुन्छ मुक्ति प्राप्त हुन्छ। अनि सर्करा प्रीतिदायक, त्यसमा सक्कर या मिश्री तपाईँ र मैले लगाउने गर्दछौँ भने प्रेम बढेर जान्छ, हामीहरूलाई भाइचारा बढाउनु छ यो नवरात्रमा, सद्भाव बढाउनु छ। त्यही कारणले गर्दाखेरि मैले जुन अनुरूपमा भने यस्तै प्रकारको चरु बनाउनु होला। अनि हाम्रो त्यो चावल चाहिँ एकदम कम्ती प्रयोग गर्नुपर्दछ चरुमा भनेर हामीलाई शास्त्रले बताएको छ सज्जन। र अब हजुरहरूलाई मैले कालरात्रिको हवनको विधान बताएँ, चरुमा लाग्ने सामग्रीहरू पनि हजुरले जानिसक्नुभयो। सबैभन्दा धेर चाहिँ तिल बनाउनु होला, त्यसले लक्ष्मी प्राप्ति हुन्छ। र अब त्यो दिन भगवतीलाई भोग चाहिँ के लगाउने त भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ होला, चिन्ता नगर्नु होला, त्यो पनि म बताउँदैछु। त्यो दिन चाहिँ भगवतीलाई नरिवलमा बनेको परिकार भोग लगाउनु होला। या त हजुरहरूले के पनि गर्न सक्नुहुन्छ भने नरिवल प्रस्फुटन गरेर यानि फुटाएर त्यो नरिवल पानी पनि भगवतीलाई त्यो दिन अर्पण गर्न सक्नुहुन्छ। यसद्वारा तपाईँहरूको त्यो मैले अघि भने नि चाया पोतो विभिन्न प्रकारका ती नराम्रा चिजहरू जुन शरीरमा आउने गर्दछन्, अनुहार आउने गर्दछन् या शरीरमा आउने गर्दछन् भने यो भोगद्वारा चाहिँ के हुन्छ त भन्दाखेरि हजुरहरूलाई यसबाट निराकरण यानि औषधि स्वरूप भगवतीको यो आशीर्वाद प्राप्त हुने गर्दछ। र सज्जन अब हजुरहरूलाई दिनै पछिमा मन्त्र सुनाइरहेको छु र यो च्यानल माध्यमद्वारा त्यो च्यानलको स्क्रिनमा पनि भगवतीलाई प्रार्थना गर्ने मन्त्र चलिरहेको हुन्छ र हजुरहरूले त्यो मन्त्रलाई यदि उच्चारणै गर्न सक्नु भएन भने पनि के भन्नु होला त भन्दाखेरि महागौर्यै नमः, ओम महागौर्यै नमः, ओम महागौर्यै नमः भनेर हुनसक्छ 108, 51, 27, 21, 11, 9 जतिपल्ट पनि हजुरहरूले यो मन्त्रको जप गर्न सक्नुहुनेछ। र भगवती महागौरीले हजुरहरूको दिन मङ्गलमय बनाउनुहोस्, शुभमय बनाउनुहोस्, तेजमय बनाउनुहोस्, कान्तिमय बनाउनुहोस् भन्दै जय श्री राधे, जय माता दी, कल्याण नमस्कार।